त्यसपछि अमृत युञ्जन सरको थोरै कुरा सुन्छौँ, त्यसपछि यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ हाम्रो प्रस्तुता पेपर प्रस्तुताहरूलाई। र म हाम्रो पेपर प्रस्तुता डाक्टर तारामणि राईलाई दायाँ पट्टिको चार्टमा च्याट बक्समा लेखिएका कुराहरू पनि हेरिदिनु म अनुरोध गर्दछु, अहिले उत्तर दिन सजिलो होला। यति भन्दै म अमृत युञ्जन तामाङज्यूलाई आफ्नो केही कुरा राखिदिनु हुन, यो माथिमा थप टिप्पणी नदोहोऱ्याइकन टिप्पणी गरिदिनु हुन म अनुरोध गर्दछु। अमृत सर धन्यवाद, सुनिन्छ होला हाम्रो भोइस? छलफलको शीर्षक र छलफल महत्त्वपूर्ण छ। धेरै कुराहरू बाहिर आइसकेको पनि छ र मैले छोटोमा केही कुरा राख्छु जस्तो लाग्यो मलाई। पहिला चाहिँ डाक्टर राईले यो 24 भाषा 26 भाषा भन्नुभयो क्या राई? वास्तवमा त्यहाँ चाहिँ 24 भाषा मात्रै हो। अघि दोहोरिसक्यो थारू मध्ये भनेर थारू भाषा डबल आएको छ, तामाङ सम्भोटा भनेर तामाङ आएको छ। अब पाठ्यक्रमको लगानी त 26 भाषासँगै भयो, त रियल भाषा चाहिँ 24 मात्रै हो भनेर बुझ्नुपर्छ होला। अघि मैले राम्रोसँग सुने जस्तो लागेन, कुलुङ भाषाको पाठ्य पुस्तक सिडिसीले बनाइदिएको छ पाठ्यक्रमले। मेरो विचारमा त्यो 5 पुरा भइसकेको छ। अब कुलुङहरू आफ्नै प्रयास पनि भयो होला, मेरो विचारमा आफ्नो प्रयास होइन, पाठ्यक्रम विकास मन्त्रालयले बनाएको छ। किनकि कुलुङ एक्टिभिस्टले म चिन्छु र उहाँहरूको सबैको सहयोगबाट त्यसो भने त्यो चाहिँ सुधार्नुपर्छ होला। दुईवटा कुरा गरेँ मैले, एउटा प्राविधिक कुरा मलाई भन्दा पनि हाम्रो वकिलहरूलाई सोध्नुपर्छ होला। यो संविधानको चाहिँ धारा उपधारा भन्दा रहेछन् उहाँहरूले, अनि कानुनको चाहिँ दफा उपदफा भन्दो रहेछ, अनि यो निर्देशिका आदिको चाहिँ दफा बुदा भन्दो रहेछ। यस कारणले यो अनुसूचीमा रहेकोलाई चाहिँ क्रमसङ्ख्या भन्नुभन्दा बुदा भन्दा राम्रो हुन्छ होला। तर एकपल्ट हाम्रो वकिल साहबबाट सोध्नुपर्छ होला, क्रमसङ्ख्या होइन त्यो बुदा हो संविधानमा उल्लेख भएको अनुसार। अब रह्यो हाम्रो प्रस्तुतिहरूमा छलफलहरूमा चाहिँ हामीले धेरै कुरा बुझ्न सकिरहेको छैनौँ जस्तो लागिरहेछ मलाई। हामीले लिनुपर्ने विषय चाहिँ के हो थियो, सिद्धान्त एप्रोच चाहिँ भने राइट बेस्ड एप्रोच हो, अधिकार त्यसलाई के भन्ने राइट बेस्ड एप्रोच, अधिकारमुखी एप्रोच हो। यहाँ अधिकारमुखी एप्रोच भन्दा पनि वेलफेयर बेस्ड एप्रोचहरू आयो, हामी समीक्षाको पनि त्यही आयो, हाम्रो डाक्टर राईको पनि त्यही देखियो। दोस्रो हाम्रो प्रब्लम के देखियो भने हामीसँग एजुकेसनको मान्छे निकै थोरै रहेछन् छन् हाम्रो ग्रुपमा। हामीले हाम्रो यो पाठ्य पुस्तकको कुरा गर्दाखेरि हामीले पेडागोजिकल एङ्गलबाट सोच्न सकिरहेको छैन, कम्प्लिटली लिटरेचर एङ्गल छ हाम्रो। जस्तै हाम्रो सर्वहारीजीले बोलिरहेको कुरा चाहिँ उहाँको पुरा सर्फेस र जीवन चाहिँ लिटरेचरमा बित्यो, उहाँले लिटरेचरको एङ्गलबाट पाठ्य पुस्तक हेर्दै हुनुहुन्छ, त्यसबाट चाहिँ शिक्षा गाउनु हुन्छ, हराउँछ त्यो, अहिले जो हरायो हरायो यस्तै हुन्छ। हाम्रो अमर तुम्याङजी आज आउनुभयो कि भएन, उहाँले केही कुरामा लिड गर्नुपर्ने थियो, उहाँ यति धेरै व्यस्त भइदिएको छ कि उहाँ पनि लिटरेचर बेस हुँदैछ आजभोलि पेडागोजी बेस भन्दा पनि। हाम्रो प्रस्तुतिहरू जहिले पनि लिटरेचर बेसै हुन्छ। अर्को चाहिँ तेस्रो एप्रोच हामीमा हुनुपर्छ बटम अप एप्रोच, बटम अप
समुदाय केन्द्रित हुनुपर्ने हो। हामी बस बढी मात्रामा टप डाउन एप्रोच भइरहेको छ, त्यसले गर्दाखेरि हामीले समुदायको चाहना, मातृभाषाको शिक्षा, बाल अधिकारलाई राम्रोसँग बुझिरहेको छैनौँ, बुझ्न सकिरहेको छैनौँ भन्ने मलाई लाग्यो। विशेष गरी हाम्रो सरवारीजीको कुरा सुनेपछि, एउटा पक्षमा दुईवटा भाषाको कुरा लाग्ने कुरा भइसकेपछि, या हाम्रा डाक्टर राईको चाहिँ भाषा किताब कसरी छाप्ने अलिक जस्तो कुराले चाहिँ यो पेडागोजिकल अलिक हुन सकेन। अब हामी अलिकति छलफल चाहिँ हाम्रो यो संस्थाले छलफल चाहिँ अलिक बाक्लो गर्नुपर्ने भयो, अलिक शिक्षाका मान्छेहरूलाई समावेश गर्नुपर्ने भयो। मैले तिन चार यसरी कुरा राखेँ। अब कम्प्लिटली यो अहिलेको नेपालको संविधान ऐन कानुन निर्देशिकाले भनेको चाहिँ विद्यालयले भाषा निर्धारण गर्ने हो। त्यो कुन भाषा पढाउने, विद्यालयमा लागू गर्ने भन्ने कुरा चाहिँ विद्यालयका वरिपरिका भाषा त्यो स्कुलको लिङ्ग्विस्टिक कमिटीले निर्णय गर्छ। त्यसो भएपछि हामीले विद्यालय तहमै पाठ्य पुस्तक बनाउनु पर्छ। जुन जुन विद्यालयमा मातृभाषाको शिक्षा लागू गर्न चाहन्छ त्यही विद्यालयमा भएका भाषा वरिपरिका त्यो विद्यालय विद्यार्थीको भाषामा नै पाठ्य पुस्तक बनायो भनेदेखि भाषाको समस्या रहँदैन। ले भाषिक भन्छ कि भाषाको विकास कसरी गर्ने भन्ने कुरा चाहिँ टप डाउन एप्रोच हो, हामीले एक्टिभिस्टको कुरा हो। त्यो चाहिँ हाम्रो भाषा चाहिँ विभाजित हुन्छ कि हाम्रो भाषा एक त हुँदैन कि, त्यो मतलब हुँदैन। त्यो समुदायलाई बाल बालिकाले बुझ्ने गरी लोकल भाषा, स्थानीय भाषा पढायो भने एउटै विद्यालयको प्रत्येक विद्यालयको त्यहाँकै मातृभाषा बाल बालिकाकै भाषामा किताब पाउनु पर्छ। ए यो पहल चाहिँ हामीले गर्न सकेनौँ भनेदेखि हामी चाहिँ तिन चारवटा विद्यालय जोड्ने, गाउँपालिका जोड्ने, एउटा जिल्लाले जोडेर एउटा भाषा किताब बनाउने भन्ने भयो भनेदेखि अघि सरभारीजी भने जस्तै तिन चारवटा कुरा त्यो चाहिँ वोट जस्तो हुनसक्छ। त्यसो होइन होला, पाठ्यक्रमले भनेको त्यो होइन। पाठ्यक्रमले भनेको कुरा के हो भनेदेखि विद्यालय तहमै एउटा सिङ्गल विद्यालयको तहमा त्यहीँको बाल बालिकाको लागि त्यहीँको भाषामा त्यहीँको कल्चर सहितको रिफ्लेक्सन हुने गरी पाठ्य पुस्तक बनाउने हो। यसमा हामी चाहिँ क्लियर हुनुपर्छ। म लगायत म पनि भन्छु, म पनि लगायत बनालिँदो होला। त्यसो भयो भनेदेखि भाषाको समस्या पनि हुँदैन, पाठ्य पुस्तकको समस्या पनि हुँदैन, धेरै कुराको समस्या हुँदैन। हामीले टप डाउन एप्रोचमा थिङ्किङ गरेकोले त्यो हुन गएको। अब रह्यो सरकारी कर्मचारी आदिको कुरा चाहिँ, उहाँले के प्रश्न हामीले भन्न सक्नुपर्छ भनेदेखि बाल बालिकाले आफ्नो मातृभाषामा पढ्न पाउने अधिकार उसको बाल अधिकार हो। उस कारणले बाल अधिकारको लागि हामी तयार हुनुपर्छ, चाहे एक्टिभिस्ट होस्, चाहे मातृभाषी समुदाय होस्, चाहे कर्मचारी होस्, चाहे जनप्रतिनिधि होस्, चाइल्ड राइटको लागि हो। किनकि त्यो चाइल्डले चाहिँ आफ्नो राइटको बारेमा बोल्न सक्दैन, त्यस कारणले हामीले बोलिदिनुपर्छ भन्ने हो। म एउटा उदाहरण दिन्छु कसरी चाहिँ त्यो हामीले बोक्न सकिन्छ होला जस्तो लाग्छ मलाई। हामी व्यावसायिक शिक्षाको कार्यक्रम सही पालपमा पुगेका थियौँ, त्यो 63 साल 64 सालतिर। त्यहाँ चाहिँ मगर विद्यालयमा मगर बाल बालिकालाई माध्यमको रूपमा पढाइको कुरा भइरहेको थियो। एकजना शिक्षक, आचार्य शिक्षकले के भन्नुभयो भने म चाहिँ मातृभाषामा पढाउन सक्दिनँ भन्नुभयो। उहाँको बोलाइमा अलिकति नेगेटिभ पनि थियो, नकारात्मक पनि थियो, संस्कृतिप्रति, भाषाप्रति, आदि उनीहरूको कल्चरप्रति। मसँग हाम्रो त्यो मल्टी ल्याङ्ग्वेज एजुकेसन प्रोजेक्ट चाहिँ शिक्षा विभागको इन्क्लुसिभ सेक्सनमा थियो, त्यस कारण हामीसँग चाहिँ नेपाल सरकारको उपसचिव तहका एकजना मित्र हुनुहुन्थ्यो सरकारी, पाण्डेजी।
उहाँले के भन्नुभयो भने सर हेर सुन्नुहोस् यो शिक्षा मन्त्रालय जो छ नेपाल सरकारको शिक्षा मन्त्रालय बाल बालिकाको लागि बनाएको मन्त्रालय हो। यो शिक्षा विभाग जसमा हामी बसिरहेछौँ तपाईँहरूले तलबबद्ध पाउनुहुन्छ विद्यालय बनाउँछ यो शिक्षा विभाग पनि बाल बालिकाको लागि केन्द्रित विभाग हो। त्यसै गरी पाठ्यक्रम विकास केन्द्र पनि बाल बालिकाको लागि हो एनसिइडी पनि बाल बालिकाको लागि हो तालिम केन्द्र यसरी बाल बालिकाको लागि हो जिल्ला शिक्षा कार्यालय पनि बाल बालिकाको लागि हो यो विद्यालय पनि बाल बालिकाको लागि बनेको छ र तपाईँ पनि यो बाल बालिकालाई पढाउनको लागि आउनु भएको तपाईँ बाल बालिकाको शिक्षामा तपाईँ पढाउनु सक्नुहुन्न भने सर किन बस्ने त झोला बोके भइहाल्यो नि हो। यो कुरा अब हामीले त्यत्रो विद्यालय खर्च छ गाउँपालिका छ गाउँपालिका त्यो प्राविधिक विद्यालय छ बाल बालिकाको लागि छ शिक्षक नियुक्ति बाल बालिकाको भएको छ पाठ्य पुस्तक बाल बालिकाको लागि छ शिक्षा त्यहाँ विभाग होला यी सबै बाल बालिकाको लागि हुने अनि शिक्षकले पढाउन नसक्ने भनेपछि कहाँ सम्भव छ त्यो त। म पाँचथरको एउटा लिम्बू गाउँमा चाहिँ पढाउनुको लागि शिक्षक नियुक्ति हुने त्यहाँ पुगेपछि मलाई लिम्बू भाषा आउँदैन भनेर पाइन्छ र त्यो त कम्प्लिटली टप डाउन एप्रोच भयो बाल अधिकारको सम्मानै गर्न सकेन। त्यसै कारणले हाम्रो आन्दोलन चाहिँ बाल अधिकार केन्द्रित हुनुपर्छ भन्ने मैले भने। अर्को चाहिँ हाम्रो एप्रोच चाहिँ बटम अप हो समुदाय केन्द्रित नै हो हामी के सोच्छौँ भन्ने समुदाय के चाहन्छ भन्ने जानुपर्छ होला। त्यसो भएकोले विद्यालय तहकै शिक्षामा बाल बालिकाकै एकै बाल बालिकालाई कोही भाषामा बनाइने समस्या हुँदैन। अर्को चाहिँ त्यहाँको लोकल भाषा मात्रै हुँदैन लोकल कल्चर पनि त्यहाँ रिफ्लेक्ट हुन्छ स्थानीय वातावरण रिफ्लेक्ट हुने गरी पाठ्य पुस्तक बनाउनु पर्ने हुन्छ। त्यसको लागि मलाई चाहिँ पाठ्य पुस्तकमा बढी खर्च भएको जस्तो लाग्दैन। एउटा विद्यालयमा बढीको 20-30 विद्यार्थी हुनुसक्छ त्यो एउटा क्लासमा 20 किताबको लागि हजार कपी छाप्नुपर्ने अवस्था छैन। हाम्रो अहिले काठमाडौँमा प्रिन्टिङ प्रेस भनेको 1000 कपी या 500 कपी छाप्नुपर्ने हुन्छ त्यो लट अफ एक्सपेन्सिभ हुन्छ। भोलि एउटा च्याप्टरमा एउटा ठाउँमा चाहिँ गलत सूचना दियो भने त्यो किताब सबै फ्याँक्नुपर्ने हुन्छ त्यो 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 चाहिँ वाहेत हुनसक्छ। त्यस कारणले अहिलेको कन्सेप्ट के हो भने अहिले बजारमा एउटा एउटा किताब छापिदिन्छ प्रिन्टिङ प्रेसहरूले हामीले 20 किताब छापे 20 किताब बोकेर गयो 30 भयो 30 कतिवटा 30 किताब छाप्न सक्ने अवस्था छ। त्यस कारणले किताबलाई चाहिँ किन किताब भने कन्टिन्यू परिमार्जन भइरहने कुरा हो त्यस कारणले यो प्रिन्टिङ खर्चतिर पनि यो मुद्रणको कुराहरू प्रकाशन पनि हाम्रो ध्यान दिन आवश्यक छैन। अर्को त अहिले चाहिँ कोरोना जस्तो माहौलमा हामीले अनलाइन एडिसन छाप्नु पर्ने सरह छ त्यसले गर्दा धेरै मासमा पुग्न सक्छ मलाई यसरी लाग्यो। अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण मैले भन्नु खोजेको के हो भने हामी पेडागोजीमा जानैपर्छ शैक्षणिक विधिमा जानैपर्छ चाइल्ड राइट एप्रोचमा जानै पर्छ बटम अप एप्रोच हुनै पर्छ। यो तिनवटा एप्रोचमा चाहिँ हामी पस्न सक्नुपर्छ नत्र सरकार पनि पन्चिन खोज्छ नेपाल सरकार स्थानीय तहको प्रतिनिधि खोज्नुपर्छ कर्मचारी त पन्चिन खोज्छ उसले त गएको 20-30 धेरै पन्चिएरै उसले सिद्ध्याएको हो कर्मचारी हो विशेष गरी शिक्षामा हेर्नेहरू चाहिँ मैले त हिजो अस्ति पनि भनेको थिएँ यो सबै यो अहिलेको गण्डागोल बनाउनेमा गएको 30 आरपिएचलाई जिल्ला शिक्षा अधिकारीले बिगारेको हो। फेरि उनीहरूले अहिले आरपिएचहरू नै फेरि गाउँपालिका नगरपालिकामा शिक्षाका विभाग हेर्ने र प्लानिङ गर्ने अवसर भएको हुनाले कम विश्वासिलो हुन्छ तर विश्वास गर्नु पनि परेको छ। त्यस कारणले उनीहरूसँग चाहिँ बाल अधिकारलाई हनन गर्नु भएन। अर्को चाहिँ एउटा कक्षामा 30 विद्यार्थी मध्ये 34 चाहिँ बान्तव भाषी विद्यार्थी छ 2 शेर्पा छ र 2 बाहुनको बच्चा छ नेपाली भाषी छ भनेदेखि त्यो प्रत्येक बाल बालिकालाई सम्बोधन हुने गरी ल्याउनै पर्छ। त्यो 2 शेर्पाको बच्चाले पनि उसको आफ्नो भाषामा पढ्न पाउने अधिकार चाहिँ वञ्चित गर्नु हुँदैन। त्यस कारणले हामी यो बहुसङ्ख्यक बहुल विद्यार्थीको लागि हित भन्ने नै कुरै होइन प्रत्येक विद्यार्थीलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्नेमा त्यहाँ जानुपर्छ। अहिले हामी किन चिप्लिदिएको छ किन सरकार चिप्ल्यो भनेदेखि अहिले पनि हाम्रो
डाक्टर राईको प्रेजेन्टेसन पनि विषयगत केन्द्रमा विषयमा कसरी प्रस्तुत गर्ने मात्रै गयो। हुन त यो हाम्रो राई भाषीको समुदायको समस्या त्यही छ कि अल्पसङ्ख्यक भाषीहरू भएको छ र उहाँ विषय भएपछि पढाउन सके हुन्थ्यो भन्ने छ। तर शिक्षाले चाहेको विधानले संविधानले चाहेको ऐनले चाहेको निर्देशिकले चाहेको स्थानीय तहले चाहेको चाहिँ माध्यम हो। यदि हामीले माध्यमबाट स्लिप भएर चाहिँ जाने हो भने फेरि यो चाहिँ हामीले 10 वर्षमा पनि सम्भव हुँदैन शिक्षा। फेरि सर बाल बालिकाले आफ्नो मातृभाषाको माध्यमबाट पढ्न पाइने अधिकारबाट पनि वञ्चित भयो भयो। विषय भनेको त के हो भने विषय भने त तपाईँ म जस्तो टपका मान्छेहरूले भाषा बचाउने उपाय हो। तर मातृभाषामा शिक्षा भनेको भाषा बचाउने होइन, लिपिलाई बचाउने होइन। यो त के हो भने बाल बालिकाको शिक्षामा पहुँच गर्ने हो। शिक्षामा पहुँच भनेको उसले आफ्नो मातृभाषाको माध्यमबाट गणित पनि पढ्ने, विज्ञान पनि पढ्ने, सामाजिक पनि पढ्ने हो र विद्यालयको प्रत्येक गतिविधिमा त्यो मातृभाषाको माध्यमबाट जान्ने हो। त्यसो भयो भने मातृभाषाको परिवेश हुन्छ, त्यही विद्यार्थीले 3 कक्षासम्म पढ्ने हो। यो त्यसो हुँदाखेरि चाहिँ त्यो विद्यार्थी भोलि 50-70 वर्ष बाँच्यो भने त अटोमेटिकली 70 वर्ष बाँच्छ। त्यस कारणले विषयमा भन्दा हाम्रो ध्यान चाहिँ माध्यमै जानुपर्छ। तर विषयको महत्त्व पनि कहाँ छ भनेदेखि माध्यम गएपछि विषय हुन्छन् नै त्यहाँ पनि हामी प्रश्न हुनुपर्छ। अङ्ग्रेजी माध्यम हुँदाखेरि अङ्ग्रेजी विषय नभएको होइन पढाइन्छ नि, नेपाली माध्यम हुँदाखेरि नेपाली विषय पढाइन्छ नि, भोलि गएर बान्तवा विषय माध्यम हुँदाखेरि बान्तवा विषय नपढाउने कुरै हुँदैन हुन्छ। र जहाँ जहाँ चाहिँ साँच्चै बान्तवा भाषा या मातृभाषा चाहिँ लस छ त्यहाँको बाल बालिकाले भाषै आउँदैन र उसले चाहिँ नेपाली राम्रोसँग बुझिरहेको छ त्यस्तो बेला मात्रै विषयको रूपमा हामीले हेर्नुपर्छ। नभए हामी सुरुमै चिप्लियो भनेदेखि हाम्रो प्रयास चाहिँ फेरि जिरोमा हामीले भन्दा पनि सरकारी नियन्त्र यो संयन्त्रले जिरोमा पुर्याइदिन्छ अनि हामी खटेक खटेक हुन्छौँ। अनि त्यसपछि बडो गर्वको साथ भन्नुपर्छ पछि हामीले 20 वर्ष यसरी भाषाको आन्दोलन गर्यो भन्छौँ अहिले धेरै नै भनिरहेको हुन्छ तर हातमा चाहिँ जहिले पनि जिरो हुन्छ। हाम्रो हेर्नुहोस् त बयान सिंह राई लगायत कैयौँ साथीहरूले चाहिँ गएको 30-40 वर्षमा आन्दोलन गरेछ भाषाको कुरा गरेछ उपलब्धि कति पायो त हातमा भन्दाखेरि एउटा हामीले पाठ्यक्रम किताब बोकेर गएर अनि एउटा विद्यालयमा पुर्याउने सम्मको हामीले जिम्मेवारी हामीले त्यो लिएर हामीले भाषाको विकास गर्यो भन्नु परेको अवस्था छ। म लगाएँ त्यही त्यस्तो भएकोले हामीले एप्रोचै फरक पारौँ। पेडागोजीलाई शैक्षणिक विधिलाई प्राथमिकता दिउँ, बटम अप एप्रोच सुरु गरौँ, समुदाय केन्द्रितलाई सुरु गरौँ, पाठ्य पुस्तकमा शिक्षकमा ध्यान नदिउँ। औ अब के चाहिँ गर्न सकिन्छ भने स्थानीय सरकारको धेरै अधिकार छ, त्यहाँ भाषिक नीति स्थानीय नीति बनाउनु पर्छ। हाम्रो त्यो पेपरमा प्रेजेन्टेसन आइसकेको छ। स्थानीय तहमा एकाडेमी बनाउनु पर्छ त्यो आइसकेको छ, यसमा हाम्रो संयुक्त प्रयास भएको छ। अब शिक्षकको चाहिँ के हो भनेदेखि स्थानीय सरकारले नै स्थानीय शिक्षक नियुक्ति गर्ने अधिकार पाउनु पर्ने थियो। त्यो अधिकार चाहिँ केन्द्रले लिएकै गर्दाखेरि विद्यालय सञ्चालन स्थानीय सरकारले गर्ने अनि शिक्षक माथिबाट नियुक्ति गर्ने भएकोले अन्यत्र छ। शिक्षकहरू पनि बडो गडबड के छ भने उहाँ माथि केन्द्रित मान्छे हुनु चाहेको छ, यसले उनीहरूको बिचमा दुविधा भएको छ। तर शिक्षक नियुक्ति गर्दाखेरि चाहिँ मातृभाषा जान्नेलाई प्राथमिकता राखियो भनेदेखि सम्भव छ। शिक्षकको बारेमा अहिले यस्तो ओपन खुल्लामा मैले ओपन मञ्चमा खुलाउन चाहेन, भित्री कुराहरू त्यहाँ धेरै छन्। शिक्षकलाई कसरी नियुक्ति गर्ने के नगर्ने, शिक्षकको खर्च के हुन्छ भने सरकार किन कहाँनिर आटिएको छ भन्ने कुरा कुनै दिन बसेर गरौँ ल। यति नै भन्नु कि स्थानीय सरकारले शिक्षक नियुक्ति पाउँदाखेरि त्यो पार्टीको आधारमा नभइकन साँच्चै नै उसलाई चाहिँ अरू शिक्षक सराई नियुक्ति हुने गरी अरू विषय पनि पढाउन मिल्ने गरी शिक्षकको तलब भत्ता निश्चित गरेर प्रायोरिटीमा मातृभाषा शिक्षकलाई धेरै भाषा जान्ने शिक्षकलाई मातृभाषा भन्दा भनौँ 4-5 वटा जान भाषा जान्ने शिक्षकलाई चाहिँ नियुक्ति गर्ने परम्परा बसाल्न सक्यो भनेदेखि 5-10 वर्षमा धेरै सफलता होला। मैले यति भने संयोजकज्यू धन्यवाद।
हामी यसको बहस चाहिँ निरन्तर गर्दै जाउँ, केही बहस अगाडि बढाउँदै जाउँ। धन्यवाद अमृत सरलाई। अब हामी अब यो